प्रेमसँग भन्नु श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति श्री जगत जननी माता जी को जय। हंस वंश को जय। साचे गुरु दरबार को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आनंद कंद भगवान को जय। परम इष्ट देव श्री सद्गुरुदेव महाराज जी, संपूर्ण पूज्यवर संत महात्मा जीवहरू र आज इन्टरनेटको माध्यमद्वारा हेरिरहनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरू, हजुरहरू सम्पूर्णमा मेरो हार्दिक नमनको साथै जय श्री सच्चिदानन्द। हामीले 2077 जेठ महिना 19 गतेको दिन भर्चुअल मिटिङ गरेका थियौं। सेती अञ्चल कार्य समिति, युवा संगठन, बाल सभा लगायत सम्पूर्ण कार्य समितिहरूबाट र त्यसको निर्णय अनुसार जुन अहिले कोरोना भाइरसको विषम परिस्थितिमा भइरहेको लकडाउनलाई आत्मसात गर्दै श्री गुरु महाराजजीको असीम अनुकम्पाले हामीले हरेक बुधबार, आजको दिनदेखि हरेक बुधबार दिउँसोको 2 बजेबाट सुमधुर भक्तिमय भजन तथा अग्रजहरूका महान विचार र पूज्यवर सन्त महात्मा ज्यूहरूका वाणीहरूलाई हामी सुन्न पाउँदछौं। हामीले पहिले जुन यो लकडाउन हुनुभन्दा पहिले हरेक शनिबार साप्ताहिक सत्संग हुने गर्दथ्यो हाम्रो, र अहिले लकडाउनको स्थितिले गर्दाखेरि हामीले इन्टरनेटको माध्यमद्वारै हजुरहरूलाई सेती नेपाल मानव धर्म ग्रुपद्वारा सत्संग भजनको जुन यो आयोजना गरिएको छ, यसको हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तसर्थ हामी कार्यक्रमलाई ढिलो नगरिकन सेती शाखा आश्रम टिकापुरका भजन कलाकार श्री दीपक धितालज्यूलाई भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सद्गुरुदेव महाराज को जय। भगवान की जय। सद्गुरुदेव महाराज की जय। जगत जननी माता जी की जय। माया को डोरी न काटे कसोरी, माया को डोरी न काटे कसोरी, प्रभु को दर्शन पाने हो, गुरुदेव को दर्शन पाने हो, प्रभु को दर्शन पाने हो, गुरुदेव को दर्शन पाने हो। माया को डोरी न काटे कसोरी, माया को डोरी न काटे कसोरी, प्रभु को दर्शन पाने हो, गुरुदेव को दर्शन पाने हो।
संसार केवल एउटा नाटकशाला हो। विषय वासना नर्कलानी विषको प्याला हो। विषय वासना नर्कलानी विषको प्याला हो। विष जालमा परी भुलेर यसरी, विष जालमा परी भुलेर यसरी बैतरणी तरेछौ कसरी हो। अब सागर तरेछौ कसरी हो। मायाको डोरी नकाटे कसोरी, मायाको डोरी नकाटे कसोरी प्रभुको दर्शन पाउने हो। गुरुदेवको दर्शन पाउने हो। छाडी जानु पर्छ संसारको सबैलाई, छाडी जानु पर्छ संसारको सबैलाई। साथमा लानु छैन अरू कसैलाई, साथमा लानु छैन अरू कसैलाई। मायालाई छोडी सत्य नामलाई छोडी, मायालाई छोडी सत्य नामलाई छोडी परम धाम पुग्छौ कसरी हो। भवसागर तरेछौ कसरी हो। मायाको डोरी नकाटे कसोरी, मायाको डोरी नकाटे कसोरी प्रभुको दर्शन पाउने हो। गुरुदेवको दर्शन पाउने हो। फर्की जानु पर्ने हामी कहाँ हो। फर्की जानु पर्ने हामी कहाँ हो। कालले लान्छ कहिले कसलाई थाहा छ। कालले लान्छ कहिले कसलाई थाहा छ। प्रभुलाई भजने प्रयास नगरे, प्रभुलाई भजने प्रयास नगरे रोनु पर्ला धरे धरी हो। रोनु पर्ला धरे धरी हो। मायाको जोडी नकाटे कसोरी, मायाको जोडी नकाटे कसोरी प्रभुको दर्शन पाउने हो। गुरुदेवको दर्शन पाउने हो। ईश्वरको दर्शन पाउने हो। गुरुदेवको दर्शन पाउने हो।
बोले आनंद कंद भगवान को जय। सद्गुरुदेव महाराज को जय। सद्गुरुदेव महाराज को जय। धेरै धेरै धन्यवाद भजन कलाकार श्री दीपक धितालज्यू। अब यसपछि पुनः भजनकै पालो रहेको छ। भजन प्रस्तुत गरिदिनु हुन म भजन कलाकार श्री नारायण लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सद्गुरुदेव महाराज को जय। बोले श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। सत्य सनातन मानव धर्म को जय। अब गारो हे दाजू भाई कलियुग में भक्ति को कमाई। अब गारो हे दाजू भाई कलियुग में भक्ति को कमाई। मानव धर्म को संदेश राम हमरो कमाई साचै रामायलो। मानव धर्म को संदेश राम हमरो कमाई साचै रामायलो। अब गारो हे दाजू भाई कलियुग में भक्ति को कमाई। अब गारो हे दाजू भाई कलियुग में भक्ति को कमाई। मानव धर्म को संदेश राम हमरो कमाई साचै रामायलो। मानव धर्म को संदेश राम हमरो कमाई साचै रामायलो। भाई को कसम फिर से लगायो हंस खेला कर दैमा। भाई को कसम फिर से लगायो हंस खेला कर दैमा। त्यो बच फेरि सम्झनु पर्यो आज यो उमेरमा। त्यो बच फेरि सम्झनु पर्यो आज यो उमेरमा। सुन सुन हे दाजु भाइ कलियुगमा सन्तको भनाइ। सुन सुन हे दाजु भाइ कलियुगमा सन्तको भनाइ। साधु सन्तको वचन हाम्रो हाम्रो कमाइ साँच्चै रमाइलो। साधु सन्तको वचन हाम्रो हाम्रो कमाइ साँच्चै रमाइलो। धारको ढुङ्गा धारमा देउता देउताकै संसार। धारको ढुङ्गा धारमा देउता देउताकै संसार। काँडा र काँडा हरियो पाना देउराली पुजेर। काँडा र काँडा हरियो पाना देउराली पुजेर। धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि। धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। अब गाह्रो हे दाजु भाइ
वृंदावरी धाम को जय, शैलेश्वरी माता जी को जय। धेरै धेरै धन्यवाद भजन कलाकार श्री नारायण लामिछानेज्यू। र अब यसपछि हाम्रो स्थानीय भाषा थारू भाषामा सत्संग विचार राखिदिनु हुन सेती शाखा आश्रम टिकापुरका उपाध्यक्ष श्री लाल बहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुहेश्वरी माताजीको जय। धन्यवाद। जय श्री सच्चिदानंद। आज मैं नेपाल मानव धर्म सेवा समिति टीकापुर आश्रम के उपाध्यक्ष हजूर हुकरन के आगे थोड़ा विचार धरे जाए हूँ। हजूर हुके आज ही कोरोना के महामारी का सारा दुनिया त्राहिमाम कर रहा। आग लगे आकाश में जर्जर पड़े अंगार, संत ना होते जगत में तो जल मरता संसार। भक्त प्रेमी और भाई गुरु भाई सबको भक्त प्रेमी, आज कोरोना के महामारी सारा दुनिया में फैल गए। इनसे बचना उपाय का तो कलयुग केवल नाम आधारा, सुमर सुमर नर उतरे पारा। भक्त प्रेमी होते हमरन सूरदास के बाणी 600 साल पहले ही एक दोहा में बड़ी बढ़िया से समझाए गए कि रे मन धीरज क्यों ना धारे, पूर्व पश्चिम उत्तर दक्षिण चारों दिशा काल फिरे, काल बयाल से वही बचे जो हंस का ध्यान करे। अब हंस के तो सूरदास जी 600 साल पहले सब भक्त प्रेमी अपन वो वाणी से लिख के गए नहीं, लेकिन आज हमें भूल गई। आज 2000 संवत 2000 पे इतना महामारी, आज अच्छा देश कांप रहा, तो आज हमरे तुच्छ प्राणी महामारी से कैसे के बचना। सिर्फ एकमात्र उपाय बा कि घर में बैठो और रूखा सूखा खा के अपन गुजारा करके जैसी करके तैसी करके थोड़े दिन के लगे घर में बैठ जाए। वैसे तो मन स्वतंत्र हो। आज बहुत फोन पे आई थे कि हजूर का हाल बा, हजूर का हाल बा, आए जाए, लेकिन हमरन फोन करते ही हमरन रिंगटोन में बजा थे कि आरू को घर में ना जानो, साथी भाई लाई पनी ना बोलाऊँ। हजूर हमरे अगर एकर पालना कैले हमरे तो थोड़ा थोड़ा कल्याण के रास्ता मिल जाए। नहीं तो आज तो महामारी चली रहा बा। ई कलयुग हो, डर लगना युग। कलयुग में जे जन्म ले हटा एक दिन उमरी, क्योंकि मृत्यु लोक हो। ई लोक में जे जन्म ले है वो आवश्यक मर। आया है सो जाएगा राजा रंग फकीर, एक सिंहासन चढ़ चला एक बांधा जाए जंजीर। कर्म अनुसार राजा हो या रंग हो, एक दिन जरूर जाए। यमराज के दंड फांस में बांधकर जरूर जाए, लेकिन कर्म दोहा में हमरे सुनती। कर्म प्रधान विश्व रचि राखा, जो जस करहि सो तस फल चाखा।
आज जे घर में बैठला वो थोड़ा सुखी बा, जे बाहर निकलता आज पुलिस के डंडा पीठ पर लागता। कितना दर्द हुईता। कोरोना कोरोना छोटा छोटा बच्चन के मुंह में कोरोना बा। कोरोना का होतो जैसे टीकापुर नगर पालिका अब ज्यादा कहाँ बढ़े वो टी ना पा लिख देंगे सब छोटकरी में बना है कोरोना होगा। भक्त प्रेम आज कोरोना बिल्कुल छोटा बच्चन के मुंह में भी बा, लेकिन इनका से बचना कैसे के दो। कोरोना बहुत जटिल बा, बहुत कठिन बा। कुछ करो बचना उपाय, लेकिन अब नहीं करब, हमरे नहीं करब तो आगे चल के बहुत दुख झेले पड़ी हमें। आज हमरे कोरोना के तो बहुत आजकल थोड़ा खिल्ली उड़ाता नहीं, मामूली नहीं समझी, बहुत भयानक हुई। अगर इनसे बचना बा तो सिर्फ एकमात्र उपाय कि लॉकडाउन हमरे घर में ही रहे। आज यदि वैसे हमरे नहीं कर पा तो कठिन बा। आज बड़े बड़े धनवान क्यों आपन फैक्ट्री कहता है, आपन कारोबार कहता है, आपन दुकान कहता है, वो अपन दुकान फैक्ट्री गाड़ी बंगला मोटर ढेर नहीं पाई। काहे के तो हमरन कोई भक्त साधु ज्ञानी लोग कहने बड़ी बढ़िया से अरब खरब लो संपदा उदय अष्ट लो राज, तुलसी जब निज मारन है आवई कौन काज। भक्त कहने कि चाहे पूर्व से दिन उठाता और पश्चिम में दिन डूबाता, वहाँ तलक राज ले ले वो अरब खरब संपत्ति 8 रुपया हो जाए तो, लेकिन एक दिन तो तुम्हें मुना बा तो आखिर में वो रुपया का काम है। आज हमरे वह रुपया के पाछे रहा तो आज रुपया भी काम नहीं लागत हो। धनी धनी देश वाला अगर रुपया काम लगना रहा तो आज पैसा लगा के कोरोना वायरस से बच जिठाएं। लेकिन ये कोरोना आज महामारी इतना बड़ा रूप ले हल तो हजर होकर सोची ना कि हमार आईना वाला दशा पीढ़ी फैन हमार थोड़ा ये कोरोना से न पर हो जाए। भक्त प्रेमी आज यदि हमरे बढ़िया काम कैले रहा तो बढ़िया हमन के जीवन बीती। सबसे बड़ा पाप का हो तो झूठ, सबसे बड़ा पाप झूठ। आज झूठ बोल बोल के ये धरती भी नहीं सही पाए भार, वह मारे से आज कोरोना के रूप में महामारी पैदा ले है। गीता में सुनला जी ज्ञान नाना शास्त्र पठन लोके नाना देवता पूजनम, आत्मा ज्ञान बिना हे पार्थ सब कर्म निरर्थकम। भक्त प्रेमी जिज्ञासु वर्ग आज हमने समाज के ओरी पोरी के सब दादा भाई ज्ञान हमने ज्ञान बहुत कुछ पुस्तक में धार्मिक ग्रंथ में बताए कि ब्रह्म ज्ञान सिर्फ, और जे नहीं हो यदि ब्रह्म ज्ञान आत्मा ज्ञान ले ये ज्ञान है
लेके लेना कोशिश करती हमरे और जे भक्त प्रेमी जितना हमरे ज्ञान लहलाती बैठ के सुमरन भजन करी तो कोरोना से बचना एकमात्र उपाय बा। हजर मुकरे कोरोना से बचने उपाय सूरदास की दोहा में भी तो स्पष्ट कहने नहीं कि संवत 2000 के ऊपर ऐसा युग पड़े, चहुं दिशा काल फिरे, पूरा पश्चिम उत्तर दक्षिण, प्रजा बहुत मरे, काल बयाल से वही बचे जो हंस के ध्यान धरे। भक्त प्रेमी अपना कहती मैं विदा हुई दूं। श्री खप्तड बाबा को जय। धेरै धेरै धन्यवाद हाम्रो सेती शाखा आश्रम टिकापुरका उपाध्यक्ष ज्यू। उहाँले स्थानीय थारू भाषामा सत्संग विचार राखिसक्नु भएको छ। अब यसपछि सुमधुर भजन प्रस्तुत गरिदिनु हुन म महात्मा श्री चाँदिनी बाईजीलाई हार्दिक अनुरोध गर्दछु। सचिदानन्द भगवान को जय। श्री सद्गुरु महाराज को जय। आनंद कंद भगवान को जय। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा।
को जय, शिवपुरी धामको जय। धेरै धेरै धन्यवाद पूजनीय महात्मा श्री चाँदनी बाईज्यू। उहाँले भक्तिमय भजन प्रस्तुत गरिसक्नु भएको छ। अब यसपछि पुनः भक्तिमय भजन प्रस्तुत गरिदिनु हुन सेती अञ्चल प्रभारी महात्मा श्री सुवर्ण बाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सचिदानन्द भगवानको जय। बोले श्री सद्गुरुदेव महाराज को जय। जगत जननी श्री माता जी को जय। सपना जस्तो यो संसार क्यों हेर्दा केही छैन। सपना जस्तो यो संसार क्यों हेर्दा केही छैन। भौतिक नाता जोडेर यीशुसँग नाता तोडेर, भौतिक नाता जोडेर
महाकाल श्री पशुपतिनाथ को जय। श्री बिहेडा बाबा को जय। पूजनीय भाइज्यूको भजनले हामी आनन्दित भएका छौँ र अब हाम्रो अन्तिम पालो सत्सङ्गको रहेको छ। सत्सङ्गको वर्षाइदिन हुन म महात्मा श्री धर्मिता भाइज्यूलाई सादर अनुरोध गर्दछु। सच्चिदानन्द भगवान को जय। सद्गुरुदेव महाराज को जय। बोले आनंद कंद भगवान की जय। परमाराध्य जगत जननी श्री माता जय की जय। पुण्य भूमि नेपाल माँ की जय। श्री पशुपतिनाथ की जय। वंदे बोधमयं नित्यं गुरु शंकर रूपिणं यमाश्रितो हि वक्रोऽपि चंद्र सर्वत्र वन्दते। चंद्र सर्वत्र वन्दते। बोले सच्चिदानंद भगवान की जय। परम इष्ट देव जीवनदाता प्राणदाता सद्गुरुदेव महाराज जी साथै जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो आदरणीय पूजनीय सन्त महात्माजीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी साथै भागवत सज्जनवृन्द और मान्य गुण्य सज्जनवृन्दहरू त हजुर हामी सबैजना आज यस कलियुगको जुन महान विकराल एउटा समयहरूमा लड्दै अगाडि बढिराखेका छौँ। त हामी सबैजनालाई थाहा छ कि संसारमा कोरोना भाइरस कोभिड-19 जसले हर देश विदेश सारा विश्वमा नै आतंकित गरिराखेको छ। यति बेला सबैजनाले एउटा दुःखदको क्षणहरूलाई भोगिराखेका छन्। त त्यस कारणले गर्दाखेरि यति बेला हर कोही पनि आतिराखेको हुन्छ, अशान्ति भइराखेको हुन्छ, हर कोहीलाई टेन्सन भइराखेको हुन्छ। त त्यस कारणले गर्दा श्री गुरु महाराजजीले आज यस इन्टरनेटको माध्यमद्वारा सबै देश विदेशमा रहेका भक्त समाज हर कोही मानवले जीवनमा कि भगवानको चिन्तन मनन गर्दै भगवानको गुणानुवादहरू सुन्दै आफ्नो मनलाई सान्त्वना प्राप्त गरून् भन्ने जुन ध्येय और लक्ष्य लिएर यो सत्सङ्गको सुलभ हामीलाई गराइराख्नु भएको छ। त हेर्नुहोस्, सत्सङ्ग यति महान छ जुन सत्सङ्गको महिमालाई गाएर कहिले पनि सकिँदैन, भगवानको गुणलाई गाएर पनि कहिले पनि सकिँदैन। त त्यसैले भगवान रामले सम्झाउनुहुन्छ, कहूँ कहाँ लगी नाम बढाई, राम न सकही नाम गुण गाई। प्रभु रामले पनि जीवनमा भगवानको नामको महिमालाई गाएर सक्नु भएन भनेर बताउनुहुन्छ। हजार जिब्रा भएका शेष नागले पनि भगवानको महिमालाई गाएर सकेन। विद्याकी देवी सरस्वती माता उहाँले पनि भगवानको महिमालाई गाएर सक्नु भएन कि रिद्धि सिद्धिलाई प्राप्त गर्नेवाला भगवान गणेशजीले पनि महान नामको महिमालाई गाएर सक्नु भएन भनेर हामी इतिहासमा पाउँछौँ।
अन्तिममा सबैले नेति भनेर छोडिदिए भनेर हामी इतिहासमा पाउँछौँ भनेदेखि साँच्चै नै आज भगवानको स्वरूप, भगवानको महिमा, भगवानको लीला अनन्त छ, अथाह छ, अजन्मा छ कि त्यस कारणले गर्दाखेरि आज हामीले भगवानको महिमालाई जानेर पनि कहिले सकिँदैन। त त्यस कारणले गर्दा हेर्नुहोस्, आज मानवको जीवनमा मानवलाई एकमात्र जुन सान्त्वना दिने माध्यम के रहेछ त भन्दाखेरि भगवानको भजन भक्ति साधना। यो मात्र केवल मानवको लागि अति उत्तम भनेर सन्तहरू सम्झाउनुहुन्छ। त बार हामी सन्तहरूको बाणीहरूद्वारा सुन्छौँ, सत्संग ही मान सरोवर, सत्संग ही मान सरोवर, सुखों के खान बंदे सत्संग से ही मिलते हैं, सचमुच भगवान बंदे सत्संग से ही मिलते हैं, सचमुच भगवान बंदे। सत्संग नै एउटा महान सरोवर हो। सत्संगको माध्यमद्वारा नै हामीले भगवानलाई प्राप्त गर्न सकिन्छौँ, भगवानसम्म हामी पुग्न सकिन्छौँ। त त्यसैले सन्तहरू सम्झाउनुहुन्छ, प्रथम भक्ति सन्तन कर संगा, दोस्री भक्ति ममा कथा प्रसंग। जुन सत्संगको माध्यमद्वारा सन्तहरूको सान्निध्यद्वारा कि मात्रै मेरो धामलाई प्राप्त गर्न सक्छौँ, मेरो समीपसम्म आउन सक्छौँ, पुग्न सक्छौँ, मलाई पाउन सक्छौँ भनेर यसरी जुन शास्त्रहरूमा बताउनु भएको छ। त साँच्चै नै आज हामीलाई यो सत्संगको सरोवर, सत्संगको गढी हामीलाई प्राप्त भइराखेको छ। आज यो सत्संग नै के हो त भन्दाखेरि कलियुगको चल्ता फिर्ता प्रयागराज हो। त आज हेर्नु संसारमा कि हर कोही व्यक्ति आफ्नै यथास्थानमा बसेर हर तरहले भगवानको तस्बिर अगाडि बस्दै, भगवानको मूर्तिको अगाडि बस्दै सबैले प्रार्थना गरिराखेका हुन्छन्, हे भगवान यो दुःखदको क्षणमा, यो दुःखदको घडीमा हामीलाई बचाउनुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस् भनेर हर कोही भगवानसँग प्रार्थना गरिराखेका हुन्छन्। त आज हेर्नुहोस्, यस्तो यस्तै भयावह समयहरू, परिस्थितिहरूलाई हामीले जीवनमा सामना गर्दै अगाडि बढ्नु रहेछ र आज हेर्नुहोस् कलियुगको हर मानवको हृदयभित्र भगवानले कृपा गरेर सब कुछ यही भरेर, यही पूर्ण गरेर पठाउनु भएको छ। त हेर्नुहोस्, हामीले सन्तहरू बार सम्झाउनुहुन्छ कि मन मथुरा दिल द्वारिका, काया काशी जान, दसौं देहरता में ज्योति पहचान। कि आज गंगा, मथुरा, द्वारिका हर तीर्थहरू आज हाम्रो मानव शरीरभित्र पूर्ण रूपले आज यही स्थापना गरेर भगवानले पठाइदिनु भएको छ। आज हामी यही आफ्नै यथास्थानमा बसेर, आफ्नै घरमा बसेर, आफ्नै रुममा बसेर, आफ्नै बेडमा बसेर, यथास्थानमा हामी बसेर भगवानको त्यो महान नामको चिन्तन मनन गर्दै आज हामीले सबै आफ्नो यो अन्तर आत्माभित्र हामी त्यो चिजको फलो गर्दै, हामी त्यो चिजको अनुसन्धान गर्दै अगाडि बढ्न सक्ने आज त्यस्तो माध्यम श्री गुरु महाराजजीले हामीलाई बताइराख्नु भएको रहेछ। त त्यस कारणले हेर्नुहोस्, आज संसारमा हामीले देखिराखेका छौँ आज कि यो मानव शरीर कस्तो रहेछ त भन्दा सन्तहरू सम्झाउनुहुन्छ, ये तन विष की बेलरी, गुरु अमृत की खान, जो शेष दे सद्गुरु मिले तो भी सस्ता जान। त हेर्नुहोस्, यो तन के रहेछ त भन्दा हाम्रो विषय बीजले भरेको छ। काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता नराम्रा दूषित भावनाहरूले हाम्रो यो शरीरलाई भरिराखेको छ। आज त्यो नराम्रो दूषित भावनाहरूलाई कि सफाई गर्ने एक मात्र माध्यम के हो त भन्दा सत्संगको सरोवर हो। त आज हेर्नुहोस्,
शरीर मैला हुन्छ, हाम्रो कपडा मैला हुन्छ, त हामीले पानीको माध्यमद्वारा, साबुनको जुन माध्यमद्वारा कि एउटा सोडा स्रवको माध्यमद्वारा हामीले सफाई गरेर त्यसलाई धुलाउँछौँ, आफ्नो शरीरलाई सफाई गर्छौँ भनेदेखि आज हाम्रो अन्तर आत्माभित्रको जो मैलो छ, हाम्रो हृदयभित्रको त्यो कलमस र दूषित भावना विचारहरू छ, त्यसलाई चाहिँ हामीले कसरी पखाल्ने रहेछ त भन्दाखेरि सत्सङ्गको सरोवर, सन्तहरूको महान बानी, भगवानको गुणानुवाद, भगवानको महान चिन्तन मननद्वारा आज हामीले त्यो सबै धुलाएर जब हाम्रो अन्तर आत्माभित्र हामीले जुन आफ्नो जुन मनलाई सफाई गरेर जब कञ्चन बनाउँछौँ, जब सफाई गर्छौँ, तब हाम्रो अन्तर आत्माभित्र हाम्रो त्यो भक्तिको भावना, हाम्रो स्वच्छ विचारहरू तब फलीभूत हुँदै अगाडि बढ्छ। हामी भजन साधनमा हाम्रो मन लाग्न थाल्छ। त आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, आज यो मन अति चञ्चल छ, अति जुन के छ त भन्दाखेरि यो पापी भन्दा अति पापी छ। यसले हामीलाई भक्तिदेखि विचलित बनाइराखेको हुन्छ, भक्तिमा अगाडि बढ्नको लागि हामीलाई अवरोध गराइराखेको हुन्छ। त त्यसकारण यो चञ्चल मनलाई रोक्नको लागि पनि हामीले यो हाम्रो जीवनमा सत्सङ्गलाई अवश्य नै प्राप्त गरेर हामी धेरै सत्सङ्गको सरोवरलाई चिन्तन मनन गर्नु पर्दछ। त हेर्नुहोस्, भगवान कृष्णको अगाडि अर्जुनले आफ्नो शिरलाई झुकाउँदै दण्डवत प्रणाम गर्दै भन्छन्, हे प्रभु, आज म यो संसारमा छरिराखेको जति पनि यो प्रकृतिको हावा छ, यो हावालाई मैले आफ्नो धनुष बाणद्वारा यसलाई मैले एकट्ठा गर्न सक्ने मेरोमा क्षमता छ। मेरो आफ्नो विद्याको बलद्वारा मैले यो धरतीलाई छेडेर पानी निकाल्न सक्ने मेरोमा त्यस्तो प्रकारको क्षमता छ। तर मैले यो चञ्चल मनलाई बाँध्ने, यो मेरो पापी भन्दा अति पापी मनलाई कन्सन्ट्रेसन गर्ने एउटा माध्यम मैले पाउन सकेको छुइनँ प्रभु। मैले त्यो साधनलाई जानेको छुइनँ। आज मैले यो चञ्चल मनलाई कसरी बाँध्ने, यसलाई मैले कसरी कन्ट्रोल गर्ने, यसलाई मैले कसरी कन्सन्ट्रेट गर्ने, यसलाई मैले कसरी स्थिर बनाउने, हे प्रभु मलाई त्यस्तो प्रकारको साधन बताइदिनुस् भनेर अर्जुन भगवान कृष्णको अगाडि कि सिलिन्डर भएर भगवानसँग प्रार्थना गर्नुभएको थियो। जुन चञ्चल मनको कारणले गर्दाखेरि भगवान कृष्णको अगाडि कि कुरुक्षेत्रको मैदानमा अर्जुन लडाई लड्नको लागि पनि असमर्थ बन्नु भएको थियो। त किन भन्दाखेरि उहाँलाई थाहै थिएन कि वास्तवमा आज म यो संसारमा, यो कुरुक्षेत्रको मैदानमा आज म किन लडिराखेको छु, म कसको निमित्त चाहिँ म यस्तो पाप भन्दा अति पाप कार्य मैले गरिराखेको छु, यसको उद्देश्य के हो, मैले कसको लागि यो कार्य गरिराखेको छु भन्ने कुरा कि अर्जुनले जीवनमा त्यो जान्नु भएकै थिएन। उहाँ त केवल मात्र एउटा चञ्चल मनको आधारमा कुदिराख्नु भएको थियो कि मैले आज कि आफ्नै सन्तानलाई मारेर, आफ्नै सन्तानको हत्या गरेर एउटा राज्यको लागि, एउटा सिंहासनको लागि मैले यसरी कति ठुलो पाप गरिराखेको रहेछु कि म आज बरु यो सारा कर्मलाई त्यागेर एउटा भिखारी भएर, जोगी बनेर म भिख मागेर आफ्नो जीविका चलाउँछु कि म यो कार्य गर्न सक्दिनँ। हे कृष्ण भनेर भगवान कृष्णको अगाडि यसरी नतमस्तक हुनुभएको थियो। तब त्यति बेला भगवान कृष्णले अर्जुनलाई कि सम्झाउनुहुन्छ यही सत्सङ्गको माध्यमद्वारा, यो भगवानको महान जुन एउटा चिन्तन मननको एउटा महान सरोवरमा उहाँलाई डुबुल्की लगाउँदै भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, तिमी
आज यो कुरुक्षेत्रको मैदानमा आफ्नो स्वार्थको लागि तिमी लडेका होइनौ। आज तिमी एउटा राज्यको लागि, एउटा धन सम्पत्ति वैभव यस आरामको लागि तिमी लडिराखेका होइनौ। आज तिमी परमार्थको लागि हो कुरुक्षेत्रको मैदानमा कर्मठ बनेर अगाडि बढ्नु पर्छ। त आज तिमीले धर्मको रक्षाको लागि, संसारको रक्षाको लागि कि तिमी यो लडाईको मैदानमा अवश्य नै उत्रिनु पर्छ, अगाडि बढ्नु पर्छ। तिमीले हर कोहीको परमार्थको लागि तिमीले यो कार्य गरिराखेका छौ। यो कुरा तिमी जान्दैनौ, यो सबै म जान्दछु। म तिमीलाई कि यस्तो तत्त्व ज्ञानको बोध गराउने छु जसको माध्यमद्वारा तिमीले त्यो अनुभूति गर्न सक्छौ कि आज साँच्चै नै मैले यो कार्य किन गरिराखेको रहेछु भन्ने कुरा तिमीले जान्न सक्छौ भनेर कि अर्जुनलाई भगवान कृष्णले यसरी सम्झाउनुहुन्छ। त कुरुक्षेत्रको मैदानमा यो 4 वेदको भेदलाई जनाउँदै यो नामको स्मरण जब गराउनु भयो तब त्यति बेला भगवान कृष्णको महान विराट स्वरूपको दर्शनको अनुभूति गर्दै अर्जुनले त्यतिखेर लडाईको मैदानमा लड्ने त्यो प्रकारको शक्ति, त्यो प्रकारको सामर्थ्य, त्यो प्रकारको महान एनर्जी प्राप्त गर्नु भएको थियो। त भनेदेखि आज यस कलियुगमा पनि हाम्रो अगाडि महाभारतको युद्ध खडा भइराखेको छ। आज पनि हामी यो संसारमा कर्म गर्नको लागि अगाडि हामी बढिराखेका छौँ। कर्म गर्नको लागि हामी यो संसारमा मानव जीवन लिएर आएका छौँ। आज हामी कर्मठ बनेर अगाडि बढ्नुपर्छ। त हेर्नुहोस्, जबसम्म हामीले जीवनमा यो कुरालाई अनुभूति गर्न सक्दैनौँ तब तकसम्म हाम्रो यो मानव जीवन प्राप्त गरेको कुनै सार्थकता हुने छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, साँच्चै नै हामीलाई यो थाहा छैन, हामीलाई यो स्मरण छैन कि यो संसारमा त म केवल यो भौतिक संसारको भोग विलासमा रम्नु, मोज मस्ती गर्नु, केवल मात्र म यति गर्नको लागि संसारमा आएको छु भन्ने हर कोही व्यक्तिको मनमा यो विचारहरू भइराखेको हुन्छ। आज हामी मानवले यो सोचिराखेका हुन्छौँ, तर होइन, हामी यो संसारमा यस्तो महान कर्मठ व्यक्तित्व बनेर आज हामी धर्मको रक्षाको लागि आज अगाडि बढ्नु अति जरुरी छ, अति आवश्यक छ। त त्यस कारणले त्यो आज हामीले स्मरण गराउनको लागि, हाम्रो मनमा त्यो उजागरण गराउनको लागि आज हामीलाई के को खाँचो रहेछ त भन्दाखेरि सन्तहरू सम्झाउनुहुन्छ, बिना सत्संग विवेक न हुई, राम कृपा बिना सुलभ न सोई। जबसम्म सत्संग हामीलाई प्राप्त हुँदैन तब तकसम्म हाम्रो त्यो विवेक उजागरण हुन सक्दैन। त त्यस कारणले गर्दाखेरि आज हामीलाई सत्संगको अति जरुरी छ, जुन सत्संगको माध्यमद्वारा नै आज हामीले सब कुछ जीवनमा जान्न सक्छौँ। आज भगवानले हामीलाई यो शरीर मन्दिरमा 10 इन्द्रियले भरिपूर्ण गरेर पठाउनु भएको छ। त आज हामीले यो इन्द्रियको कसरी सदुपयोग गर्ने त? हामी भजनमा बार बार गाइरहेको हुन्छौँ, पाऊ पायो तीर्थ गर्नु, हातले गर्नु दाना, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आज हामीले पाऊ पायो के को लागि? तीर्थ गर्नको लागि कि हात पायो दान गर्नको लागि, मुख पायो भगवानको कि गुणगान गाउनको लागि, हामीले आँखा पायो भगवानको दर्शन गर्नको लागि, कान पायो आज हामीले भगवानको त्यो महान वाणीहरूलाई श्रवण गर्नको लागि आज हामीले यो सारा इन्द्रियलाई प्राप्त गरेका छौँ। आज यस सत्संगको माध्यमद्वारा नै यो सारा सब कुछ हामीले जीवनमा अनुभूति गर्न सक्छौँ, यो सब कुछ नै हामीले जीवनमा जान्न सक्छौँ। त त्यस कारणले गर्दाखेरि भगवान कृष्णले जब सत्संगको सरोवरलाई वर्षाउनुहुन्छ तब अर्जुनले मैले साँच्चै नै यो संसारमा कि
यस्तो कर्म गर्नको लागि म आएको रहेछु, आज मैले यस्तो कार्य गर्नको लागि अगाडि बढेको रहेछु भन्ने कुरा अर्जुनलाई अवगत हुन्छ। तब अर्जुनले त्यो कुरा जीवनमा अनुभूति गर्नुहुन्छ। तब लडाईँको युद्धको मैदानमा अगाडि बढेर कि शत्रुको परास्त गरेर उहाँले धर्मको रक्षा गर्दै कि समाजमा कि सारा भक्तहरूको रक्षा गर्नुभएको थियो भनेर हामी इतिहासमा पाउँछौँ भनेदेखि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, साँच्चै नै आज हामी पनि यो कलियुगको त्राइमाम समयको एउटा माहौलभित्र हामी अगाडि बढिराखेका छौँ। आज हामीलाई पनि गुरु महाराजजीले यही प्रेरणा, यही सन्देश दिँदै सम्झाउँदै हुनुहुन्छ। त त्यस कारणले आज हामीले जीवनमा आफूले जानेको, आफूले अनुभूति गरेको त्यो महान शक्तिलाई आफूले पनि चिन्तन मनन गर्दै आज हामीले आफूले जानेको त्यो महान ज्ञान, महान चीज कि हर कोहीलाई पनि अनुसरण गर्ने त्यो मौका अवसर दिन सक्यौँ भनेदेखि कि आज हाम्रो जीवन अति महान और धन्य हुनेछ। त त्यसकारण हामी खूब भजन साधना गर्ने। अब हाम्रो अगाडि यति डरलाग्दो समयहरू आइराखेको छ। यति बेला केवल मात्र हाम्रो उद्देश्य भनेको के हो, हामीले गर्नुपर्ने के हो त भन्दाखेरि भगवानको भजन साधना, भगवानको नामको स्मरण सिवाय अरू केही छैन। त त्यसकारणले गर्दाखेरि हाम्रो अगाडि धेरै ठुला परीक्षाहरू खडा भइराखेको छ। त त्यसकारण सन्तहरू सम्झाउनुहुन्छ, धर्म रक्षति रक्षिता। जब हामीले धर्मलाई रक्षा गर्छौँ भनेदेखि धर्मले पनि हामीलाई रक्षा गरिराखेको हुन्छ। त त्यसकारण हामी खूब भजन साधना गर्दै श्री गुरु महाराजजीको महान जुन आज्ञालाई हामीले शिरोधार्य गर्दै गुरु दरबारको नियममा गुरु महाराजजीको एउटा महान आज्ञामा रहेर हामी आफ्नो जीवनलाई भक्ति भजन गर्दै अगाडि बढौँ भन्दै जुन सरकारले लगाइराख्नु भएको जुन लकडाउन जो छ, यो लकडाउनको पालना गर्दै हामीले उहाँहरूको पनि केही सहयोग गरौँ भन्दै हामी भगवानको भजन साधन गर्दै आफ्नो जीवनलाई अगाडि बढौँ भन्दै म आफ्नो वचनलाई यहाँ अन्त्य गर्दै आफ्नो जुन यो शिरलाई श्री गुरु महाराजजीको चरणमा अर्पण गर्नेछु। बोली आनन्द कन्द भगवान की जय।